त्यो गुलामी नस्वीकार्ने, बरु ज्यानको बाजी राखेर लड्न तयार हुने। त्यो ब्रिटिसको प्रवेशलाई विशाल चीनले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, सानो नेपालले रोक्यो। नेपालसँग तोप थिएनन्, बम गोला थिएनन्, केही थिएनन्। खुकुरी नामको एउटा सानो चक्कुको भरमा आफ्नो स्वाभिमान रक्षा गर्ने बहादुरीले रोक्यो। त्यस्तो देशलाई अर्काको उक्साहटमा अर्काले भनेर अपमान गर्नु भनेको इतिहास नबुझ्नु, अर्काको गौरवमाथि हमला बोल्नु, गौरव नचिन्नु। त्यस कुरालाई हामी सहँदैनौँ। संविधान जारी हुँदाखेरि कसैले कालो दिवस भनेको थियो भने भुल त्रुटि हो, त्यस्तो भन्नु हुँदैन थियो। तपाईँ हामीले नै गरेको भए पनि त्यो गलत काम हो। यत्रो लामो सङ्घर्षपछि हामीले प्राप्त गरेका उपलब्धि र हामीले ल्याएको संविधान, त्यति बेलाको नाकाबन्दी गलत हो, त्यति बेला त्यो कालो दिवस भन्नु गलत हो, अहिले पनि कालो दिवस भन्नु आदि गलत हो। यो संविधान चाहिँ लोकतान्त्रिक संविधान हो, ठुलो बलिदान र सङ्घर्षबाट प्राप्त हो। त्यसकारण कसैले बेठिक बुझ्यो र अर्घेलाई गर्यो भने त्यसको पछाडि त मुलुक कुद्न सक्दैन। त्यसकारण संविधान संशोधन हुन्छ, असंशोधनीय दस्तावेज होइन, तर औचित्य र आवश्यकताको आधारमा हुन्छ। यत्तिकै संविधान संशोधन भन्ने कुरा हुँदैन। संविधान संशोधन यसपल्ट गर्न परेको हाम्रो भूभाग जो मिचिएको थियो त्यसलाई पनि फिर्ता गरेर हामीले नक्सा पारित गरेका छौँ। त्यो नक्सा हाम्रो लोगोमा हुनु पर्यो, हाम्रो पुस्तकमा हुनु पर्यो, हामीले केटाकेटीलाई पढाउने कुरामा हुनु पर्यो। त्यसका लागि संविधानले त्यो नक्सा, देशको नक्सा चिन्नु पर्यो र त्यसबाट निर्देशित हुनु पर्यो, त्यससँग आबद्ध हुनु पर्यो। यसर्थ संविधान संशोधन यस प्रयोजनका लागि यसपल्ट ल्याउने हो। अरू कुराहरू यसमा मिसाइँदैन। अरू कुरा कतिपय जायज कुराहरू छन् भने, मर्का परेका कुरा छन् भने, क्षेत्र जाति समुदाय कसैलाई पनि मर्का परेको कुरा छ भने यो सिँगै नेपालको संविधान हो, सिँगै नेपालीहरूको संविधान हो। त्यसकारण नेपालीहरूको हक हितका लागि यदि नेपालीहरू कोही कुनै प्रकारको हकबाट वञ्चित छन्, कुनै प्रकारको अवसरबाट वञ्चित छन्, कुनै प्रकारको अधिकारका कुनै पक्षमा वञ्चित छन् भने वा समानताका हक प्राप्त गर्नबाट वञ्चित छन् भने संविधान संशोधन गर्नुपर्छ। त्यस्तो संविधान संशोधन हुन्छ, तर त्यो उपयुक्त समयमा छलफल गरेर हामी यस ठाउँमा भनेर। तर एउटा कुरा चाहिँ म फेरि दोहोऱ्याउँछु, त्यसो भनेर संविधान जारी हुनु कालो काम, संविधान जारी भएको दिन कालो दिवस, संविधान कालो दस्तावेज भन्ने कुरा गलत कुरा हो। त्यसकारण यो एक जमानामा भनिएछ, अब एउटा सेन्टिमेन्टमा जेसुकैमा भनिएछ भने पनि त्यसलाई अब चाहिँ छोड्नुपर्छ भन्ने मान्यज्यूमा मेरो आग्रह छ। अब चाहिँ छोड्नुपर्छ। यो यति साह्रो बेठिक अभिव्यक्ति दिन मिल्दैन, सुहाउँदैन। रामराजा प्रसाद सिंह हस्पिटलको कुरा जुन छ, मेडिकल कलेजको, त्यो मैले नै क्याबिनेटबाट सुरु गराएको हुँ। अहिले अब नयाँ मेडिकल कलेज सुरु गर्नका लागि हामीलाई कति पैसा पुग्छ, हामी कोभिड-19 को विरुद्ध लडिरहेका छौँ। तर म एस्योर के गर्न चाहन्छु भने रामराजा प्रसाद सिंह मेडिकल कलेज स्थापना गर्ने हो, बनाउने हो र त्यो हामी छिटै शुभारम्भ गर्छौँ त्यसको। त्यसकारण त्यसमा ढुकाउनु भए हुन्छ। नीतिगत भ्रष्टाचार भएको छ हुन्छ भन्ने होइन भने पनि सबै नेपाली जनतालाई थाहा छ भनेर भन्नुभयो। कुन कुन जनतालाई थाहा छ कुनै त्यो मैले चाहिँ देखाएको छैन। यो एउटा आग्रहपूर्ण अभिव्यक्ति हो। सत्तामा बस्नेले खान्छन् भन्ने एउटा अभिव्यक्ति। मैले पटक पटक भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। यो नकली अभिव्यक्ति होइन। यो किताबका माछा नखाने, खोलाका मात्रै खाने भने जस्तो होइन। यो दिउँसो टमाटर नखाने, राति लुकेर खाने भने जस्तो पनि होइन। यो साँचो अभिव्यक्ति हो र यसलाई म कार्यान्वयन गर्छु। त्यसकारण अहिले नीतिगत भ्रष्टाचार हुँदैन,
नीतिगत भ्रष्टाचार पनि गर्न दिन्न कहीँ। अर्को, मेरो आफैसँग भएको सम्पत्ति मैले दान गरिसकेको छु राज्यलाई, केही पनि मसँग छैन, यही मन्त्री भएकोले जे आउँछ त्यति मात्रै हो, त्यो गएका दिन फेरि सिद्धियो, 1 वर्षपछि वृद्ध भत्ता आउँछ। त्यो बाहेक जसको सम्पत्ति छैन 1 वर्षपछि मेरो वृद्ध भत्ता आउँदैछ, त्यति हो। त्यो चाहिँ बुद्धि पुर्याइएछ समय पनि र ढुक्कै छ। अरू जसको सम्पत्ति छैन, भएको सम्पत्ति दान गरेको छ, उसले के भ्रष्टाचार गर्छ, किन गर्छ, कसका लागि गर्छ? त्यसकारण यो भ्रष्टाचार नगर्ने कोही हुँदैन भन्ने जुन छ त्यो भ्रम छोडिदिउँ। यो देशमा भ्रष्टाचार नगर्ने धेरै मान्छे छन्, थुप्रै मान्छे छन्, गर्दैनन्। र मलाई विश्वास छ यहाँ भएका कोही पनि भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्न होला। राख्छ कसैले? कोही भ्रष्टाचार गर्न तयार छैन, कोही भ्रष्टाचार गर्न मान्दैन। अब यदि झुट बोलेछ र छकाएर गर्न खोज्यो भने कारबाहीमा परिहाल्छ। त्यसकारण यो अलिकति जसले पनि भ्रष्टाचार नगरी छोड्दैन भन्ने जुन मान्यता छ त्यो गलत हो। केही भ्रष्ट हुन्छन्। आम रूपमा नेपाली जनता इमान्दार जनता हो, भ्रष्ट जनता होइन। आम रूपमा जनप्रतिनिधिहरू इमान्दार जनप्रतिनिधि हुन्, भ्रष्ट जनप्रतिनिधि होइन। सबै जनप्रतिनिधि भ्रष्ट, सबै प्रशासक भ्रष्ट भन्ने जुन मान्यता छ त्यो गलत हो। नेपाली सेनामाथि जुन एउटा सेनालाई पटक पटक विवादमा तान्न खोज्ने, बदनाम गर्न खोज्ने, व्यापारिक सेना भयो भन्ने, अब सेनालाई आफ्ना बुट आफै उत्पादन गर्न लगाउनुपर्छ। म त्यो लगाउँदैछु। आफ्नो ड्रेस आफै उत्पादन गर्न लगाउनुपर्छ। हरेक ठाउँमा हामी आत्मनिर्भरताको बाटोतिर जानुपर्छ। अनि थपक्क बुट किन्न छोडेर आफै उत्पादन किन गर्ने भनेर बिस्कुट किनेर, पौष्टिक बिस्कुट भनेर 20-25 करोड भन्दा बढी चाहिँ नै उडाउने थियो। मैले सेनालाई भने के बिस्कुट किनिराखेँ, त्यो पाउरोटी साउरोटी केक के हुन्छ त्यो आफै बनाऊ न। त्यो 15 दिन तालिम लिँदा हुने कुरा कमसेकम। सेनाले आफै चाहिँ त्यो ओभनमा यसो सेकाएपछि भुक्क भइहाल्छ, भइगयो नि। त्योभन्दा पौष्टिक के हुन्छ? ताजा खाने। अनि कहिले बनाएको, कहाँबाट ल्याएको, कसले ओसारेको, बेकारको त्यस्तो आफै बनाएर खाऊ भनेपछि अहिले सेना अलिक बलियो पनि भएछ, तागतिलो पनि भएछ। पौष्टिक बिस्कुट खान छोड्यो, आफैले बनाएको केक खान्छ। अब व्यापारमा लाग्यो भन्ने, व्यापार बन्द गर्यो, प्रोक्युरमेन्ट बन्द गर्यो, किन्न छोड्यो, किन्न छोडेर आफै बनाउन थाल्यो। त्यसकारण अब बुट आफै बनाउने, जुत्ता आफै बनाउने, कपडा आफै बनाउने, सधैँ त काम हुँदैन। अहिले कोरोना छ र अलिक बढी काम भएको छ, ब्यारेकमा अलिक बसिया हुन्छ, त्यस बेला थुप्रै काम गर्न सक्छ। फ्याक्ट्रीमा काम, आफ्नो काम आफूले गर्न किन नहुने? आफ्ना लागिको उत्पादन किन गर्न नहुने? अरूले स्यालेरी जोड्छ, उसले स्यालेरी जोड्दैन, उत्पादन गर्छ। त्यसकारण व्यापारमा लाग्यो, के लाग्यो, कसो लाग्यो, हिजोको कुरा हो त्यो। प्रोक्युरमेन्टका खुब उहरू चल्थे, अहिले सेनामा त्यस्तो छैन। मैले त्यो आफै पनि त्यसलाई राम्ररी हेरेको छु। त्यसकारण नेपाली सेना व्यापारमा लाग्यो, यहाँ भयो त्यहाँ भयो, र जसरी पनि नेपाली सेनालाई बदनाम गर्ने, यो राष्ट्रलाई कमजोर पार्नका लागि राष्ट्रको ताकत मध्ये सेना पनि एउटा ताकत हो। त्यसलाई बदनाम गर्ने, त्यसलाई जनताबाट डिट्याच गर्ने, त्यसलाई विभिन्न ढङ्गका आरोप लगाउने, त्यसको मोरल डाउन गर्ने, त्यस प्रकारका कुराहरू, र उसले देश विदेशमा गएर जसरी काम गरेको छ त्यसलाई अन्डरमाइन गर्ने खालका कुराहरू उचित होइन। हरेक ठाउँमा जहाँ प्राकृतिक विपत्ति पर्छ, बाढी आयो भने आफू बगेर जनता बचाउँछ। आग लागि भयो भने त्यहाँ रामेछापमा 11 कि 12 जना जलेर मरे, अरूलाई बचाउन जाँदा। प्राकृतिक विपत्ति पर्यो भने सेना अग्रसर हुन्छ। अहिले कोरोनाको मान्छे लिन चाइना जानु पर्दाखेरि अरू जान तयार भएन, सेना जानु पर्यो, ऊ तयार हुन्छ। हिजो अस्ति त्यहाँ धुलीखेलमा बितेको महिला
कोही तयार छैन त्यसमा सत्याग्रह गर्नलाई छुन कोही तयार छैन। नेपाली सेनाले मैले गर्छु भन्यो र 2 जना स्काउटी स्काउटहरूले हामी गर्छौँ भने हाम्रो कर्तव्य हो भने। त्यसकारण तालिम प्राप्त मान्छेहरू अप्ठ्यारो असहज अवस्थामा खोलामा हाम फाल्नु पर्यो भने अरूले हाम फाल्दैन, सेनाले हाम फाल्छ, सशस्त्र प्रहरीले हाम फाल्छ, प्रहरीले हाम फाल्छ। आगो लागिराखेका ठाउँमा पहिले निभाउन तिनीहरू पुग्छ, मान्छे बगाइराखेका ठाउँमा गएर समातेर तिनीहरूले निकाल्छ। टोर्नेडो हुँदाखेरि तुरन्त घर बनाएर 879वटा घर तुरन्त बनाएर सुम्पियो सेनाले, अरूले भइसक्दैन थियो। मैले हेरेको छु 300 सिटको एउटा सभागृह अस्थायी यहाँ बनाउने भनेको 2 वर्ष भयो। जग्गा हालेको छ कि छैन कुनै, कति जग्गा हालेको छ त्यो थाहा छैन। 2 वर्ष भयो सरकारी काम। लुम्बिनीमा मैले बुद्ध जन्मदिनका दिन 1 वर्ष गएको उडाइदियो। त्यसपछि परारको साल म प्रधानमन्त्री हुने बित्तिकै ल यसपल्ट उडाउँछ फेरि त्रिपाल, फेरि जस्ता हो तस्तै। त्यसकारण 3000 क्षमताको एउटा चाहिँ अस्थायी बनाइहाल भनेर मैले बनाउन लाएँ। सेनाले 37 दिनमा बनायो, 2-4 वर्ष 10 वर्ष चल्छ। अब अर्को ठुलो चाहिँ सभाहाल तयार भइसक्यो, ध्यान केन्द्र तयार भइसक्यो। अब यस वर्षबाट हामी त्यसलाई तयार गर्छौँ। पुरानो पनि छँदैछ हामीसँग, तर 37 दिनमा बनेको। हामीले यहाँ पनि त्यस्तै अस्थायी बनाउन खोजेको। त्यो 37 दिनमा तयार हुन्थ्यो सेनालाई दिने हो भने। सेनालाई दिन नमानेर अनि बनाउन खोज्दाखेरि 2 वर्षमा केही पनि भनेको छैन। त्यो अस्थायी हो बनाउन खोज्यो, स्थायी होइन। स्थायी त हामी सानो टिमीमा 5000 को बनाउँदैछौँ। त्यो त सुरु नै भएको छैन परिस्थिति। जब 2 वर्षमा हुने काम 2 वर्षमा सुरु नै हुँदैन। 37 दिनमा बढीमा 1.5 महिनामा हुने काम 2 वर्षमा जग हालिन्छ बल्ल। त्यसो भएर कतिपय छिटो गर्ने काम, पहरामा जहाँ बाँदर जान सक्दैन त्यहाँ सेना गएर बाटो बनाएको छ। अहिले दार्चुलामा 87 किलोमिटर बाटो हामीले सेनालाई बनाउनु दिएको छ दार्चुलामा। किनभने यस्तो चट्टानी फहरो छ जहाँ अरू कोही जानै सक्दैन, सेनाले मात्रै हुने। डोरी बाँधेर, कम्मरमा डोरी बाँधेर त्यो कतिपय डुबेर मर्छ, कतिपय लडेर मर्छ, कतिपय के भएर मर्छ। ज्यान जोखिममा राखेर राष्ट्र निर्माणको काममा लाग्छ। अब बेठिक काम गर्यो भने पो त्यसको आलोचना गर्नुपर्छ। राम्रो काम गरिरहँदा पनि आलोचना यताउता नि अनेक प्रकारका स्वार्थका सम्भाग भएका कतिपय सञ्चार माध्यमहरूले यस्ता कुराहरूलाई उछालेका छन्। कतिपय व्यापारी घरानाहरूका स्वार्थहरू पुरा हुँदैनन्। उनीहरूको सामान सेनाले किनिदिँदैन, आफै बनाएर आफै चलाइदिन्छ आफ्नो जीविका। त्यसो भएपछि अनि सेनाको विरुद्ध हाम्रो सामान नकिनेर किन आफै थालिस् न्यु खोज्न थाल्छन्। यस प्रकार यो विभिन्न व्यापारिक गुटहरूका स्वार्थहरूका पछाडि पनि हामी कुद्नु हुँदैन, मेरो त्यो आग्रह छ साथीहरूलाई। र अतिक्रमित भूमि हाम्रो हो, लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो, हामी फिर्ता लिएर छोड्छौँ। त्यस अन्तर्गत हामीले प्रयास अगाडि बढाइराखेका छौँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, नक्सा पनि हामीले निकालेका छौँ। कतिपय साथीहरूमा अलिक सजिलो छैन भन्ने पर्याय छ। सजिलो काम होइन यो, सजिलो छैन। सजिलो भए त अघिल्लाहरूले पनि गरिहाल्थे। यो गाह्रो काम हो। त्यसकारण यो गाह्रो काम भए पनि हुन्छ, गरिन्छ। र यो 3 वर्ष बाँकी छ। यो 3 वर्षभित्र ल्याइसकिन्छ फिर्ता भन्ने मलाई लाग्छ। र म सबै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई यो नीति कार्यक्रम बहुत राम्रो छ, यसको स्पिरिट राम्रो छ। त्यसकारण यसलाई यो प्रतिपक्षको धर्म पनि अघि पछि निभाउँदा हुन्छ, यसमा सहमति नै जनाउँदाखेरि पनि फरक पर्दैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश भएका संशोधन प्रस्तावहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, संशोधनकर्ता माननीय परिमला कुमारीलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, मेरो संशोधन संघीयतालाई आर्थिक रूपले मजबुत बनाउने, कोभिड-19 रोकथाममा ठूलो बल पुग्ने र दलित समुदायका बालबालिकाहरूले पनि गुणस्तरीय शिक्षा क्वालिटेटिभ एजुकेसन प्राप्त गर्न सक्ने भएकोले म आफ्नो संशोधन फिर्ता लिन्न। माननीय सदस्यहरू, संशोधनकर्ता माननीय परिमला कुमारीले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संशोधनकर्ता माननीय परिमला कुमारीले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संयुक्त रूपमा संशोधन पेश गर्नुहुने संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय अनिता देवकोटालाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, अब 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम नागरिकको समस्या र आवश्यकतालाई सम्बोधन गर्न नसकेकोले तहस नहस भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्न नसक्ने ठोस नीति र कार्यक्रम नभएको हुँदा संशोधन फिर्ता नलिने जानकारी गराउँदछु। जय नेपाल। माननीय सदस्यहरू, संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट संशोधनकर्ता माननीय अनिता देवकोटाले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय अनिता देवकोटाले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संयुक्त रूपमा संशोधन पेश गर्नुहुने संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय शेखर कुमार सिंहलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय उपलब्ध गराउँछु। सामान्य अध्यक्षज्यू, मैले 9 बुँदा मात्र राखेर संशोधन प्रस्ताव राखेका थिएँ। त्यसमा कुनै त्यस्तो राजनीतिक अवग्रहहरू थिएन, तर आएन। त्यस कारणले मैले पनि फिर्ता लिनु मिलेन। माननीय सदस्यहरू, संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट संशोधनकर्ता माननीय शेखर कुमार सिंहले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले संयुक्त संशोधनकर्ता माननीय सदस्यहरूको तर्फबाट माननीय शेखर कुमार सिंहले आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 89 बमोजिम अध्यादेश अस्वीकार गर्ने सम्बन्धी माननीय सदस्यहरूबाट कुनै पनि सूचना प्राप्त नभएकोले माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 ले संशोधन भएका केही नेपाल ऐनका व्यवस्थालाई जगाई साबिकै व्यवस्था कायम गर्न आवश्यक भएकोले नेपाल ऐनको साबिक व्यवस्थालाई जगाउन नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2077 वैशाख 12 गते सम्माननीय राष्ट्रपतिबाट जारी भएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले पेश गर्नुभएको केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 लाई स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 92 को उपनियम 3 बमोजिम निर्णयार्थ पेश गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 सभाबाट स्वीकृत भएकोले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 88 बमोजिम मिति 2077 वैशाख 26 गते सभामा पेश भएका संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 का सम्बन्धमा सभामा थप कुनै पनि कारबाही गरिरहनु नपर्ने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 7 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।